नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाईँहरूले यसमा भएको भिडियोहरूलाई सक्दो सेयर गरिदिनु होला। लाइक र सब्सक्राइब नगर्दा पनि हुन्छ, तर सेयर चाहिँ अवश्य नै गरिदिनु होला है। यो हाम्रो के हो त रिक्वेस्ट हो। हामीहरू अप्सनल म्याथ मा कोअर्डिनेट ज्योमेट्री पढिरहेका छौँ। कोअर्डिनेट ज्योमेट्रीमा आज हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौँ। टपिकको नाम छ पियर अफ स्ट्रेट लाइन्स, पियर अफ स्ट्रेट लाइन्स स्ट्रेट लाइन्स। यसमा हामीहरू क्वेसनहरू त प्र्याक्टिस गर्ने नै छौँ बिस्तारै, त्यसमा पनि इक्जाममा सोधिएका क्वेसनहरू पनि गर्नेछौँ। र पियर अफ स्ट्रेट लाइन्समा हामीले पढ्नुपर्ने कुराहरू के छन् र के इक्वेसनहरू चाहिँ हामीले हेर्नुपर्नेछ यसमा, हामी पहिला त्यसको कुरा गरौँ। सुरु हाम्रो हुन्छ कहाँबाट भन्दा, पियर अफ हामीहरूको इक्वेसन अफ फर्स्ट डिग्री अफ कुनै पनि लाइनको। जस्तै मसँग छन् के त एएक्स, ए वान एक्स भन्छु म यसलाई, प्लस बी वान वाई प्लस के त सी वान इज इक्वल्स टु जेरो, ए टू एक्स प्लस बी टू वाई प्लस सी टू इज इक्वल्स टु जेरो। यो भयो त मेरा के दुईवटा इक्वेसन। कस्ता इक्वेसन भन्दा त यी हामीहरूको यो दुईवटा इक्वेसन त हाम्रो कस्तो डिग्री कस्तो इक्वेसनहरू भयो त फर्स्ट डिग्रीका इक्वेसन भए। फर्स्ट डिग्री भन्ने बित्तिकै हामीहरूको जस्तै यहाँ एक्सको पावरमा कुनै पनि भेरिएबलको पावरमा हाम्रो के छैन त वानभन्दा ठुलो छैन। यदि टू भइदिएको भए हामीहरू सेकेन्ड डिग्री भन्थे, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री भन्थे, इक्वेसन अफ सेकेन्ड डिग्री भन्थे। तर हामीहरूको यहाँ के छ त फर्स्ट डिग्रीका छन्, त्यही भएर हामीहरू यिनीहरूलाई के भन्छ त जेनरल इक्वेसन्स अफ के त फर्स्ट डिग्री, फर्स्ट डिग्रीका जेनरल इक्वेसनहरू हुने भनेका। यो भयो मेरो इक्वेसन फर्स्ट, र त्यसै गरी यो भयो मेरो इक्वेसन सेकेन्ड। अब यो दुइटा इक्वेसनलाई कम्बाइन गरेर अनि अरू कुराहरू यसमा हालेर हामीहरू यो डेरिभेसन चाहिँ गर्दैनौँ। तपाईँहरूले यो डेरिभेसन चाहिँ बुकमा हेर्न सक्नुहुन्छ, तर हामी यसबाट आउने यो दुइटालाई कम्बाइन गरेर निकाल्ने के छ के हो त हामीहरूको सेकेन्ड डिग्री अफ इक्वेसन निकाल्ने हो। सेकेन्ड डिग्री अफ इक्वेसनले के भन्छ भन्दा एएक्स स्क्वायर प्लस टुएचएक्सवाई प्लस बिवाई स्क्वायर प्लस टुजिएक्स प्लस टुएफवाई प्लस टुएफवाई प्लस सी इज इक्वल्स टु जेरो। यो भनेको हाम्रो के भयो त जेनरल इक्वेसन अफ, यी माथिका भए हाम्रा के त जेनरल इक्वेसन्स अफ फर्स्ट डिग्री, अनि यो के त जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री, सेकेन्ड डिग्री। हामीहरूको यो इक्वेसनले के भन्छ भन्दा माथिको हामीहरूको इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड हामीहरूका के हुन् त जेनरल इक्वेसन अफ फर्स्ट डिग्री। केमा छन् त हामीहरूका जेनरल अफ इक्वेसन इन फर्स्ट डिग्री इन एक्स एन्ड वाई, यिनीहरूले एक्स र वाईमा छन् र यिनीहरूले सधैँ के रिप्रेजेन्ट गर्छन् त स्ट्रेट लाइन, सधैँ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छन्। इक्वेसन फर्स्टले पनि स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ र इक्वेसन सेकेन्डले पनि स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। अब हामीहरूको सेकेन्ड डिग्री अफ जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री चाहिँ के हो त इक्वेसन अफ अ पियर अफ लाइन्स। के हो त इक्वेसन अफ पियर अफ लाइन्स, पियर अफ लाइन्स भन्नाले एउटा यो एउटा यो, यो दुईवटा लाइनको दुईवटा लाइन मिलेर एउटा पियर बन्यो। एउटा पियरको
एउटा पियरबाट एउटा पियर अफ लाइन्स वान पियर अफ लाइन्स भनेपछि इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड यो स्ट्रेट लाइनको पियरबाट चाहिँ हामीहरूको के बनेको हो त जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री बनेको हो जहिले पनि के छ बन्छ दुईवटा स्ट्रेट लाइनको इक्वेसनबाट एउटा के भन्छ त जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री बन्छ तर हामीहरूको सेकेन्ड डिग्रीको इक्वेसनबाट सधैँ के त पियर अफ स्ट्रेट लाइन्स चाहिँ के हुनसक्छ त रिप्रेजेन्ट नहुन सक्छ योबाट चाहिँ मतलब यहाँबाट यहाँ त पुग्छ सधैँ हुन्छ त्यो दुईवटा लाइन मिलेर चाहिँ एउटा सेकेन्ड डिग्री त बन्ने भयो सधैँ बन्ने भयो तर योबाट यहाँ चाहिँ सधैँ नहुनसक्छ जस्तै हामीलाई कुनै सेकेन्ड डिग्री अफ इक्वेसन दिएको छ त्यो सेकेन्ड डिग्री अफ इक्वेसनले दुईवटा एउटा पियर अफ स्ट्रेट लाइन चाहिँ रिप्रेजेन्ट गर्छ सधैँ गर्छ भन्ने हुँदैन सधैँ त्यो के हुँदैन त ट्रु